रिसानी माफ सिजन 2 हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौ दङ्ग रस्ट ठालु नै केहरुको कपट गर्छौ भङ्ग पुरीतिर भेटीतिरलाई छोड्नेवाला छैनौ नातावाद र कृपावादलाई उखेलेर फाल्छौ च्वास चुस्स व्यङ्ग्य गर्छौ कुरा गर्छौ साफ सत्य कुरा तितो हुन्छ रिसानीमा लौ हजुर रिसानीमा रिसानी माफ सिजन 2 आखिर त्यत्रो श्री सम्पत्ति तपाईँले मर्ने बेलामा छातीमै लिएर जान्थ्यो होइन नि छोराले अंश लिन पनि मुद्दै हाल्नु पर्ने ए बाबा मेरो छोराले मुद्दा मलाई हाल्या हो तपाईँलाई हाल्या हो र अनि तपाईँको टाउको चाहिँ किन दुख्या तपाईँको हामी छिमेकी होइन शुभ चिन्तक आखिर तपाईँको सिकापछि अंश खाने त्यही छोराले हो अरे जिउँदोमा नपाएको सम्पत्ति मरेसी के काम हेर त तालु पनि खुइलिसक्यो बुढो पनि भइसक्यो अहिले नगरे बिहे कहिले गर्छौ काका बिहे त अहिले नै गर्ने भने त हो नि तर आफ्नै बाउसँग मुद्दा लडी कसरी गर्नु अब अहिले देशका नेकपाका नेताहरू आफू आफूमा लडे जस्तो सत्ता र सम्पत्ति भनेको झगडा नगरी पाइँदैन आफ्नो बाउसँग मुद्दा नलडेर अरूसँग मुद्दा लडेर तिमीले सम्पत्ति पाउँछौ त मौका आउँछ पर्खिँदैन बहेको खोला फर्किँदैन तिम्रो लागि यो राम्रो मौका हो सस्मिताले तिमीलाई मन पराएर मात्रै हो नत्र उसँग बिहा गर्ने केटा लाइन छ लाइन त्यसो नभन्नु न काका सस्मितासँग अरूको नाम जोड्दा पनि मन पटक खान्छ क्या बिहे त म सस्मितासँगै गर्ने हो यति मात्र समस्या हो कि बाउ रिसौला कि भन्ने मात्र पिर्छ क्या काका मलाई रिसाएर के नापिन्छ त कानुनी प्रक्रिया अगाडि बढिसक्यो अब खुट्टा कमाएर हुन्छ त अस्ट्रेलिया जानु छैन ठिकै छ तिमीलाई त्यस्तो लाग्छ भने म तिमीलाई कल पनि गर्दिनँ मेरो लागि अघि केटा रेडी छ त्यसो नभन न प्रिय तिमी त मेरो मनमै बसिसक्यौ नि अनि तिमीलाई लिएर मैले कत्रो सपना बुझिसकेँ अस्ट्रेलियामा गएर बिहे गर्ने सिडनीमा घर बनाउने एउटा छोरा अर्को छोरी पाउने क्याराबनमा छोरीको बिहा गर्ने र मेलबर्नमा छोराको ससुराली बनाउने मेरो यति ठुलो सपनालाई बिचमा नतोडिदेऊ न प्रिय तोड्ने कि जोड्ने त्यो तिमीमा भर पर्ने कुरा हो तोड्ने होइन जोड्नु पर्छ लौ तिमीलाई अस्ट्रेलिया जाने भिसा यसरी नै नेताहरूलाई हामीले तिरेको करको हिसाब किताब लिए भनेर अदालत उभ्न पाए यो मनलाई कति शान्ति हुन्थ्यो होला है होला हेर न त्यहाँ फेरि गफ दिएको मेरो भोइस त्यस्तो सेक्सी लाग्छ तिमीलाई रियलमा त झन् म त्योभन्दा बढी सेक्सी छु तिमीले मलाई देख्यौ भने हेरेको हेरे हुन्छौ अफर त कति आउँछ आफूलाई मनपर्ने मान्छे पाउनु पनि त पर्यो सुन न बेबी मेरो ब्यालेन्स सकिएछ 500 को रिचार्ज कार्ड पठाइदेऊ न ल ओके मेरो बेबी बाई मलाई के को टनक टनक ओए टनक बाउ खै त मलाई के थाहा त हजुरलाई थाहा छैन ड्याडीको लभ परेछ भनेर कुन चाहिँ केटीले फनी घुमाइराखी छे त्यही केटीको चक्करमा ड्याडी पनि सुर न तालसँग नाचिरक्सेछ भने अब नाचिरहन् गाइरहन् ल यो लभ लेटर चाहिँ बाउलाई दे हैन लभ लेटर मैले एउटा कुरा चाहिँ बुझिन इमो व्हाट्सएप भाइबर ट्विटरको जमानामा लभ लेटर हाउ फनी ड्याडीले लभ त गर्छ्यो तर आफ्नै पालोको जस्तो लभ गर्छेछ मलाई किन दिसेछ त लिक्सी हजुर दिस्यो नाइ मलाई डर लाग्छ त आफै दे ठीक छ मलाई के को टनक त ल म चाहिँ गएँ फुल यति सुन्दर हुन्छ भन्ने कुराको महत्त्व त यो उमेरमा आएर म भर्खर थाहा पाउँदैछु सायद माया पनि फुल जस्तै हुने हुनाले मायामा फुलको प्रयोग भएको होला आहा यो उमेरमा आएर त्यति सुन्दर केटीसँग मेरो लभ पर्छ भन्ने कुरो मैले सपनामा पनि सोचेको थिइनँ आई लभ यु रुक्स आई लभ यु कस्तो डाहा कस्तो छटपटी मलाई 1 घन्टा अगाडि मात्र त्यति लामो कुरा गरेको फेरि रुक्स मलाई तिमीसँग कुरा गरौँ लागिरहेछ के भएको मलाई हजुरको अनुहारको चमकले भन्दैछ कि आर यु इन लभ अफ कोर्स छोरी आई एम इन लभ मलाई त अहिले
स्वर्गमा छु जस्तो लागिरहेछ बुझ्यौ? यही त हो लभ भनेको ड्याडी। बिना पखेटा उड्न मन लाग्छ, बिना टायर गुड्न मन लाग्छ, कहिले हाँस्न मन लाग्छ, कहिले रुन मन लाग्छ, कहिले म्युजिकै नभइकन डान्स गर्न मन लाग्छ। झन् यो देखेपछि त हजुरले नाचे गर्छिन्छ। के हो र यो? लभ लेटर। अरे आजकलको जमानामा कहाँ यो पुरानो स्टाइलको लभ लेटर भनेको मेसेन्जरमा हुन्छ, स्ट्याटसमा हुन्छ, फेसबुकमा हुन्छ, के हो यो? यो लभ लेटर मेरो होइन ड्याडी, हजुरकै हो, हजुरकै जमानाको। यो मेरो लभ लेटर किन पो लेख्नु पर्थ्यो र रुक्स? के लेखेर पठायो तिमीले? के भयो ड्याडी? लभ लेटर हो कि ब्रेकअप लेटर? खुसी हुनुपर्ने ठाउँमा झन् स्याड देख्छु त म। कि गर्लफ्रेन्डले अर्कैसँग बिहे गर्ने भयो? यो सङ्केत राम्रो होइन बाबा। छोराछोरीको हेरविचार गर्नुपर्ने ठाउँमा आफै बिग्रेर हिँड्दै हुनुहुन्छ। अनि अर्को कुरा नि, तपाईँको यो अनुहार हेरेर नि तपाईँलाई कसैले पनि लभ गर्दैन। घाटमा जानुपर्ने बेला भएको बुढोलाई कसले गर्छ लभ? यदि लभ गरिहाल्यो भने पनि त्यो स्वार्थको लागि गर्छ। र यति कुरा कहिल्यै पनि नबिर्सिनुहोस्, पछि घर नघाटको भइएला। हात तेरी तपरी जे पाए त्यही सोचेस् क्या छोरी? तँलाई केही पनि थाहा छैन भनेको? ए अझ मलाई केही पनि थाहा छैन? मैले तपाईँको चालामाला बुझेको छैन र? कहिल्यै फुर्सद नहुने मान्छे आजभोलि फुर्सदै फुर्सद छ। जुन दिन फुर्सद सकिन्छ नि त्यो दिन चाल पाउनु होला। अनि यो चाहिँ के हो नि? यो लभ लेटर हो, लभ लेटर। कसले पठाएको थाहा छ? अदालतले। तेरो दाजु कविलाई अंश चाहियो अरे, म त्यसलाई अहिले अंश दिन्छु, अहिले नै। कहाँ छ त्यो? बोला। ठिकै त हो नि। दुनियाँ केटलाई पैसा उडाउनु भन्दा बरु दाइलाई विदेश उडाइदिनुहोस्, उसको माग पनि त्यति नै हो। त्यसलाई म अहिले उडाउँछु, ठाउँको ठाउँ नै उडाउँछु। बोला न। अंश चाहिएको मलाई के को टनक टनक। बेबी तँलाई अंश चाहियो? ओ मलाई अंश चाहियो। मेरो बिहा गर्नु परेन? ए बाउकै बिहे भएको छैन, तँलाई तेरै बिहेको चिन्ता? तँलाई बाउको त यति पनि चिन्ता रहन्छ नि? ए अनि तपाईँको बिहा नभए भए हामीलाई चाहिँ कुन एपबाट डाउनलोड गर्नुभयो त? अब त्यो पुरानो एप हो, त्यो मैले बिर्सिसकेँ, त्यो डेट एक्सपायर भइसक्यो। अब लेटेस्ट मोडलको एप डाउनलोड हुँदैछ, त्यो पनि 1 महिना। 1 महिना पछाडि त्यो नयाँ एप डाउनलोड भएपछि तैँले देख्छस् बाउको बिहे। ए बरु तपाईँ अर्को बिहा गर्ने, मलाई अंश चाहिँ नदिने होइन त? दिन्न। अनि अदालतको आदेश पनि नमान्ने? ए अदालतको आदेश मान्ने भनेर मैले कहाँ भनेको छु? यो अदालतले अंश दिनु भन्ने पत्र होइन, यो हाजिर हुन आउनु भन्ने पत्र हो। म अदालतमा हाजिर पनि हुन्छु र म त्यहाँ पनि भनिदिन्छु मसँग छैन, म दिन्न अंश। मलाई बुढेसकालमा के अदालतले हेर्छ त्यो पनि भनिदिन्छु म। हे भगवान्, यो भन्दा बढी बुढेसकाल कहिले आउँछ के बा तपाईँलाई? तैँले भन्न खोजेको के? तेरो मेरो उमेर फरक नै कति छ र? यहाँ सुन, भोलिदेखि म जिम जोइन गर्छु, 1 महिना पछाडि हेरौँ न तँ ह्यान्डसम देखिन्छस् कि म ह्यान्डसम देखिन्छु। कुरा गर्छ। बुढो कति नै आफूलाई सलमान खानै ठान्छन्। यो बुढोलाई चाहिँ सबक नसिकाइ भएन। पख जति बुढो त्यति फुडो भने हुने रहेछ। के भयो? किन रोकी? दिदी म खत्तम भयो, बर्बाद भयो दिदी। के भयो? सम्झाउँदाखेरि मलाई के टनक गरेर हिँड्थिस् त? कसले धोका दियो फेरि? कसले हुनु? हजुरको बोयफ्रेन्डले। के भन्छ यो? को मेरो बोयफ्रेन्ड? हजुरको कतिवटा बोयफ्रेन्ड छ र त्यही एउटा होइन? मतलब त्यो राजन, त्यो बदमासलाई कहाँ भेटिस् नि फेरि तैँले? फेसबुकमा कुरा हुन्थ्यो, राम्रोसँग कुरा गर्थ्यो, सधैँ रिचार्ज पनि हालिदिन्थ्यो, कहिले कहिले सपिङमा पनि लान्थ्यो, धेरै माया गर्छु भन्थ्यो। अनि सबै कुरा भयो? मैले सबै केटाहरूलाई प्ले गर्दै दिएँ, लास्टमा त्यसले मलाई प्ले गरिदियो। त्यो प्ले बोय रहेछ दि। अनि दिदी भन्छ न हजुरको ब्रेकअप कसरी भयो? ब्रेकअप त्यसले होइन, मैले दिएको। म त त्यसलाई साँच्ची माया गर्थेँ, त्योसँगै बिहे गर्न चाहन्थेँ, घरजम बसाउन चाहन्थेँ, सुखी जिन्दगी बिताउन चाहन्थेँ। तर त्यो
मायाको लायक रहेन रहेछ। मलाई त यी सबै केटाहरू उस्तै लाग्छ, सबका सब प्लेबोय। दिदी त्यसलाई सुधार्न सकिँदैन? बोलाइस् क्या हो त? बरु मालपोतको कर्मचारीलाई सुधार्न सकिएला, त्यसलाई सुधार्न सकिँदैन। त्यही पनि त्यसलाई सुधारेर चाहिँ के गर्छस् त? बिहे गर्छु। अनि तैँले कोही केटा पाइनस्, त्यहीसँग बिहे गर्नुपर्ने तैँले? अनि तैँले बिहे गरेपछि म चाहिँ कसरी फेस गर्नु नि त्यसलाई? हजुरको नि सबै कुरा भएको हो दिदी। हे भगवान्, तँलाई म कसरी सम्झाउँ? एक त त्यसले अलरेडी धेरै केटीहरूलाई प्ले गरिसकेको छ, अनि अर्को कुरा नि त्यो केही राम्रो छैन अहिलेको नेताहरू जस्तो। होइन दिदी, राम्रो छ। हजुरले बिर्सिसि होला, ह्यान्डसम छ। हेर, तँलाई म कुनै पनि हालतमा त्यसको चक्करमा पर्न दिन, बुझेस्? होइन कि दिदी, म त्यसलाई बिर्सिन सक्दिनँ। बिर्सिन त म पनि सक्दिनँ। मतलब हजुर अझै पनि त्यसलाई माया गर्छिन्छ? माया गर्दिनँ, घृणा गर्छु। मैले घृणा गरेको मान्छेलाई तैँले माया गरेको म हेर्न सक्दिनँ। मलाई के को टनक टनक। बेबी, मैले सबै थाहा पाएँ नि। दिलले तिमीलाई वान साइड कस्तो लभ गर्छिदो रहेछ। तिमीले भने जस्तै नाटक पारेर मैले सब दिदीको मुखबाट सबै ओकालेँ नि। दिदी कस्तो जेलेस रहेछ नि तिमीसँग। तर मलाई केही पनि मतलब छैन र मलाई दिदीको कुरामा विश्वास पनि छैन। मलाई के को टनक टनक। बेबी, तिमी अघिदेखि रोकिरहेछौ, चिया पनि खाएकी छैनौ, किन रोकी यसरी भन न? त्यही मलाई एकदम रुन मन लागेको छ। म तिमीसँग नरोई कोसँग रुनु त? अब तिमी यसरी रोयो भने मलाई पनि रोन मन लाग्छ क्या बेबी, त्यसैले नरौ न। तिमी रोएकी चाहिँ किन मलाई भन न। खै तेरी, म कसरी भन्नु तिमीलाई बेबी? बेबी, तिमीले भन्ने नै मलाई हो, मलाई नभने कसलाई भन्छौ भन त के भयो? आजकल मलाई वाक वाकै पनि लाग्छ, पेट पनि दुख्छ। यो हार्ट एट्याक हुने कुरो किन गरिरहेछौ तिमी? सँगै हिँड्दैमा, कफी खाँदैमा, सपिङ गर्दैमा यस्तो वाकवाकी पनि हुन्छ त भने? भयो त म के गरौँ? यी अहिले पनि आइरहेछ, कस्तो बमिट आउनु लागिरहेछ, वाक वाक भइरहेछ। हेर, यसरी अनेकौँ बाहना बनाएर मसँग बिहे गरेर भने म त मर्दिन्छु नि। हेर कस्तो अप्ठ्यारो पारेको। अब यो जानी जानी म यो अर्काको कसरी बिहे गर्नेवाला नि? के रे, के भन्यो तिमीले? फेरि भन त। हेर, अब यो सबै भाग्यको कुरा रहेछ। मेरो भाग्यमा भर्जिन भन्ने लेखेकै रहेछ। आजकल भर्जिन भन्ने त सिर्फ रक्सी मात्रै पाइँदो रहेछ। अब यसो गर, तिमी यो बच्चा फालिदेऊ, त्यस पछाडि म तिमीसँगै बिहे गर्छु ल। कसको बच्चा भनेको? अनि अहिले भर्खर पेट दुख्यो, वाकवाकी लाग्यो भने होइन हो, त्यही फालिदेऊ भनेको। भगवान्, मलाई ग्यास्ट्रिक छ के? ग्यास्ट्रिक? ग्यास्ट्रिक। ए ग्यास्ट्रिक पो, म त तिम्रो कल्पनामा म यति हराउन थालेछु कि तिमीलाई सोच्दा सोच्दै खाना खानै भुल्दो रहेछु। ए ग्यास्ट्रिकले पनि यस्तो पेट दुख्दो रहेछ है? सरी बेबी। दुख्छ नि, यो सब तिम्रै कारणले भएको त हो नि। हे तेरी बेबी, तिमीले एकछिनको लागि त मेरो सातो नै खायौ नि। बेबी, म त तिमी बिना बाँच्नै सक्दिनँ। मेरो ड्याडीले हाम्रो रिलेसनको बारेमा थाहा पाउनु भयो भने त बिहे हुनै दिनुहुन्न हाम्रो। म त तिमी भन्यो भने त बाँच्न सक्दिनँ बेबी। बरु त्योभन्दा पहिला हामी भागेर बिहा गरिहालौँ न। ओके छ त, भनाइ छ नि एउटा, प्यार किया तो डरना क्या। अब मागेर दिएन भने भागेर भए पनि बिहा गरौँला, तर सायद त कुर्न पर्यो नि। यो उमेरमा बिहा गर्न पनि सायद कुर्नुपर्छ र बेबी। है तेरी, बिचमा कहाँबाट उमेर र सुमेरको कुरा ल्याएको? ल ओके, तिमीले जे भन्छौ त्यही ओके। गणपतिको वामहे प्रियाणान्त प्रियपतिको वामहे निधिनान्त निधिपतिको वामहे वसुममा हवनानि कर्तमात् काजलजी, ए काजलजी, बाहिर आउनु न। म को? जयरामजी कि? ए नारुजी, तपाईँ भन्नुहोस् न। अनि खोइ केही तयारी देख्दिन त, के हो यस्तो?
होइन हौ के को तयारी बरिलै कान्छी आमा भित्राउने तयारी नि अरू त के को तयारी हुनु र को कान्छी आमा भन्छिन्छ हेर न थाहा नपाए जस्तो नाटक गर्नुहुन्छ सारा संसारले थाहा पाइसक्यो अब लुकाएर केही फाइदा हुनेवाला छैन जयरामजी की होइन के भन्दै हुनुहुन्छ तपाईँ क्लियर भन्नुहोस् न नारदजी ए नि लोइ लोइ घरमा दुधीजना छोरी बिहा गर्ने बेला भएका छन् उता छोरो भने भीमसेन बोका जस्तो डुङ डुङ्टी गनाइरहेछ बाउ भने बुढेसकालमा बिहा गर्दैछन् त्यो पनि कोरली बाछीसँग जयरामजी की ड्याडीले बिहे गर्न लागिसकेको भए त हामीलाई जन्ती जान बोलाइहाल्छिन्थ्यो नि ए नि लोइ लोइ मैले तपाईँहरूसँग झुट बोलेर के हुन्छ मेरै दुईटा आँखाले देखेर आएको ठक्रक्क सिँदुर हाल्न आँट्दै त चबीबाले साँच्चै तपाईँहरूलाई विश्वास लागेन भने हिँड्नुहोस् मसँग जयरामजी की हिँड्नुहोस् मसँग ओम गणानान्त गणपतिको मामहे प्रियाणान्त प्रियपतिको ए पण्डित बाबु तपाईँले यो गणपत कति भनिरहेको मैले 1000 रुपियाँ तपाईँले अघि नै दिइसकेको छु अब खुरुक दुईटा मन्त्र पढेर यो दुईटा माला लगाइदिनुहोस् न बिहे सकिएको नि बेहुली मात्र भएर हुन्छ बिहे गर्नलाई बेहुला चाहिएन कि बेहुलाकै बाला लाउने हो माला मैले तिमीलाई अघि 1000 रुपियाँ दिएको छु होइन यो खुरुक्क निकाल त यहाँ यति राम्रो ह्यान्डसम मान्छे यहाँ अगाडि उभिँदा तिमीले अर्को बेहुलो खोज्ने बेहुलो मै हो ल खुरुक्क यहाँ माला लगाऊ मन्त्र पढिहाल त ए हो र यत्रो उमेरको मान्छेको बिहे अहिलेसम्म मैले गराएकै थिएन मलाई के थाहा त अब त थाहा पायो होला नि ल सुरु गर लु एक एकवटा दुबोको माला हातमा लिनुहोस् लगाइदिनुहोस् म मन्त्र पढ्छु ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरित देवग्लग्नं सुदिनं तदेव तारावलं चन्द्रवलं तदेव विद्यावलं दैवलं तदेव लक्ष्मीपते तें हृगं स्मरामि वाह बाबा वाह अब यस्तै भयो क्या परिस्थितिले छोरी अब नरिसाऊ अब जे भए पनि आजदेखि यो तिम्रो के आमा भई तिम्रो दुइटै मिलेर बरुलाई शुभकामना दियो आई एम प्राउड अफ यु आज मैले आफूलाई धेरै भाग्यमानी सम्झेको छु तपाईँ जस्तो बाबा पाएकोमा म केटा मान्छेलाई यसै घृणा गर्दिनँ नि बाबा तपाईँहरू जस्तै केटा मान्छेको कारणले गर्दा मैले घृणा गर्ने हो तपाईँले हाम्रो भविष्य त बिगार्नुभयो यो केटीको भविष्य पनि बिगार्दै हुनुहुन्छ चुप लाग तिमी यहाँ आएर धेरै नाटक गर्ने होइन अनि आमा बुवासँग त्यसरी मुखमुखै लाग्ने होइन उमेर तिम्रो र मेरो समान भए पनि आजदेखि म तिम्री आमा हुँ आफूभन्दा ठुला मान्छेसँग कसरी बोल्नुपर्छ अब म तिमीहरूलाई सिकाउँछु मैले त उहिले सिकेको अरूले सिकोस् कि नसिकोस् मलाई के को टनक टनक एउटा सेल्फी त खिच्नु पर्यो नि इन्स्टा स्टोरीमा राख्नु पर्यो होइन उदाहरणीय बिहे भनेर प्रकाशजी हामी घर आइपुग्यौँ तपाईँ यहाँसम्म आउनुभयो धन्यवाद चिया भोलि पर्सि खाउँला हामी अब छुट्यौँ न त है ल राम्रोसँग सग्राक मनाउनु होला है त हस् धन्यवाद जोडाले अब दाहिने खुट्टा अगाडि राखेर गृह प्रवेश गर्ने अब के गर्छौ घरमा मभन्दा ठुलो मान्छेहरू कोही छैन जसले हामीलाई आरती गरोस् स्वागत गरोस् भित्र लैजाओस्
आफ्नो काम आफै गर्नु परेछ, त्यसैले यो काम मै गर्दैछु। ल अगाडि बढ त। पुग्नुहोस् चिन्ते काका, तपाईँ जानु, बाले फेरि गाली गर्छ। पुग्नुहोस्। होइन लभ लेटर, मैले एउटा कुरा चाहिँ बुझिनँ। इमो, वाट्सएप, भाइबर, ट्विटरको जमानामा लभ लेटर हाफनी बुवा। ए अहिले त कस्तो बुवाको लागिरहेछ, बमिट आउला जस्तो भइरहेछ। बिहे गरेन भने म त मर्दिन्छु। तेरिका कस्तो अप्ठ्यारो। यहाँ बाना दुनियाँ बाना गरौँ। ए अझ मैले केही कुरा बुझेको छैन। तपाईँको चालामाला मलाई थाहा छैन के हो यो चाहिँ। छविलाल बाले सिँदुर हाल्न आँट्दै थिए। असाध्यै Risari Maaf Season 2